हाई गाइज गुड मर्निङ वेलकम टु माई न्यू भ्लग। र आज चाहिँ हो चैत दसैँ। म चाहिँ भर्खर उठेँ। अब उठेर म आज के गर्दैछु तपाईँलाई देखाउन जाँदैछु। यता चाहिँ मम्मीले आलु खोल्साउँदै हुनुहुन्छ। आज चैत दसैँमा चाहिँ धेरै थरी खानेकुराहरू पाक्दैछन्। यसो यता हेर्छु भने त यता पनि आलु उसिनिँदो रहेछ, नउसिनेको आलुहरू। हाम्रो घरमा आलुको अचार चाहिँ सबैलाई मनपर्छ। अनि म चाहिँ यता सानो बोतलमा पानी भर्न आएको छु। आज फेरि धारो सानो आएको छ। पानी चाहिँ भरिसकेँ मैले। र म चाहिँ यता बिहानको घाम खान हिँडिरहेको छु। यता हाम्रो घरबाट देखिन्छ यति राम्रो भ्यू। ल हेर्नुहोस्, हाम्रो घरमा चाहिँ एकदम अर्ग्यानिक केरा फलेको छ। केरा हेर्दाखेरि चाहिँ धेरै ठुलो छैन, सानो नै छ, तर एकदमै टेस्टी छ। यता पनि छ अर्को केरा चाहिँ एकदम राम्रो नै छ। यता पनि अर्को केरा सानो हाँगो हाल्दैछ। यो केरा चाहिँ मैले मालाबाट लिएर लगाएको थिएँ 1-2 वर्ष अगाडि। अब म चाहिँ आफ्नो कामतिर लाग्दैछु। अब के गर्नुपर्छ, आज चैत दसैँ हो फेरि। पहिलो काम चाहिँ मेरो आफ्नो कुखुरालाई चारो हालिदिने काम छ। र मैले चारो लगिदिएर दिन लागेको छु। कुखुरा चाहिँ हाम्रोमा एउटा मात्रै छ, सबै मरेर गइसके। कुखुरा चाहिँ यता छ। यो कुखुरालाई चारो हालिदिन आउनै हुन्न, तर ठोँगेर हैरान पार्छ यो कुखुराले। पहिला सुरु त ठोक्नै छ यसलाई। यो आलु रेडी भइसक्यो। अब यो आलु काटेर चाहिँ हामीले अचार बनाउनुपर्छ। मैले चाहिँ मेरो काम गर्न लागेको छु। चामल पखाल्दैछु, भात बसाल्नुपर्छ। अब चाहिँ आज थोरै नै बसाल्न लागेको छु। चामल चाहिँ पखालिओरि यता इन्डक्सनमा बसालिसकेँ मैले चाहिँ। आजकल फेरि ग्यासको सर्टेज छ। इन्डक्सन लिएको पनि हामीले 2-3 वर्ष भइसक्यो। यता चाहिँ हामीले लगाएको सागसब्जीहरू देखाउन जाँदैछु मैले तपाईँलाई। हामीले प्याजहरू अलिअलि करेसा बारी जस्तो छ, त्यही देखाउन जाँदैछु। हेर्न सक्नुहुन्छ हाम्रो बारी चाहिँ यो। यता चाहिँ सानो प्याज छ भर्खरै लगाएको, अनि यता पनि ठुलो भइसकेको छ अर्को प्याज पहिले लगाएको। यो प्याज चाहिँ अब ढलाउने भइसकेको छ, ढलाएपछि रेडी हुन्छ। चाहिँ तोरी छरेका छौँ हामीले साग खानको लागि। पहिले चाहिँ लसुन लगाएको थियौँ, लसुन चाहिँ ओखालिसक्यौँ। यो चाहिँ हाम्रो घर हो, मेरो प्यारो घर, राम्रो देखिन्छ। यो चाहिँ हाम्रो छिमेकीहरूको घर हो, साइडमा बाटो पनि छ। यता चाहिँ आन्टीहरूको अङ्कलहरूको घर छ। घाम चाहिँ एकदमै टाठो छ फेरि आज। यो चाहिँ छापाको फुल हो साथीहरू। यता चाहिँ मम्मीले मासु पकाउँदै हुनुहुन्छ, रेडी हुँदैछ मासु चाहिँ। यो चाहिँ खसीको मासु हो, सबैलाई मनपर्छ होला खसीको मासु चाहिँ। यता चाहिँ मम्मीले मासुको लागि रेडी पार्दै हुनुहुन्छ मसला त रेडी भइरहेको छ। तर म चाहिँ यता आएँ आलुको अचार हेर्न। देख्दाखेरि त एकदम टेस्टी देखिरहेछ, खाँदाखेरि पनि मिठो नै होला जस्तो लागिरहेछ मलाई। यता चाहिँ मम्मीले मासु चलाइराख्नु भएको छ, मसला हालिसक्नु भयो। उता चाहिँ मासु तलेर राख्नु लागेको भोलिको लागि अलिकति बचाउन। र म चाहिँ माला जानु लागेको, रेडी चाहिँ भइसकेँ। म माला जाँदैछु, तर यसपालि हाम्रो टिका चाहिँ छैन। यदि खाना चाहिँ हुन्छ, तर ल हेरौँ माला गएपछि म तपाईँलाई देखाउँछु। यो चाहिँ हो प्युठान भालुबाङको रोड। हाम्रो घर चाहिँ बाटोमा नै पर्छ। र म चाहिँ बिच बाटोमा आइपुगिसकेँ। यता चाहिँ प्युठान भालुबाङको रोड बन्दैछ। सेन्टरबाट 7.5 मिटर दायाँ बायाँ। रोड चाहिँ एकदमै नै सानो थियो, एकदम एक्सिडेन्ट हुने गर्थ्यो। अब चाहिँ ठिक होला जस्तो छ। र म चाहिँ लगभग मावल आइपुगिसकेँ। मावल चाहिँ आइपुगेँ म। हेर्नुहोस्, यो चाहिँ हो हाम्रो मावली घर। यता चाहिँ फेरि भाइ बहिनीहरूले टिका लाएर बसिसकेछन्। मैले भिडियो गराएको देखेर भाइ बहिनी चाहिँ लजाइसकेका छन्। यो चाहिँ हो हाम्रो सानीमाको छोरो। यता चाहिँ जुत्ता देखाउन भनिरहेको छ, नयाँ जुत्ता। यता चाहिँ बहिनी लजा पनि छ, भिडियो हालिदिनुहुन्छ भनेर नाचेर देखाउँदैछ। यता पनि मेरो भाइ हो, यो यसको स्टाइल हेर्नुहोस् न। भिडियो चाहिँ टिकटकमा जान्छ भनेर लजाइरहेको थियो बहिनी चाहिँ। त्यही हो मेरो बहिनी। र उता चाहिँ भाइले पैसा देखाइरहेको थियो, तर मलाई देखा भन्दाखेरि मानेन। यो चाहिँ पैसा देखाउनुपर्छ भनेर मसँग लुकिरहेको छ। मैले चाहिँ यसको गोजा चेक गर्छु सधैँ, पैसा कति राख्छ यसले भनेर। आज चैत दसैँको पैसा कति भयो भनेर देखा भनेको यसले मान्दै मानेको छैन देखाउँदाखेरि। र फेरि दुईटी बहिनीहरू एकदम जिस्का गर्छन् जति बेला फेरि भागे क्यामेरा देखेर। यता चाहिँ हुनुहुन्छ हाम्रो कान्छी सानीमा, खाना खाँदै हुनुहुन्छ। उता सानीमाको छोरा भाइले पनि खाँदैछ खाना चाहिँ। र यहाँ चाहिँ हाम्रो माइली सानीमा हो, भर्खरै बस्नुभयो। यता बिराला पनि पालिरहनु भएको छ हाम्रो सानीमाले। र बहिनीले चाहिँ यता सानो नानीले खिलाइरहेको छ। यता फेरि झगडा चलिरहेछ कुन चोक्टो खाने भनेर मासुको। दुईवटा फेरि असाध्यै गर्छन् मासुको लागि। त्यो खाने स्टाइल हेर्नु न। मैले चाहिँ पाएँ 100 रुपियाँ, जो चाहिँ दिनुभयो हाम्रो हजुरआमाले जाँदै हुनुहुन्छ।
यता चाहिँ आज चैतदशीमा फलफुल ल्याइदिनु भएको छ हजुरआमाले मेरो मम्मीले, जो चाहिँ उहाँको जेठी छोरी हो। यहाँ चाहिँ मैले क्यामेरामा भिडियो खिचिरहेको छु। यता चाहिँ भाइ बहिनीहरूले पोकेमन कार्ड खेलाइरहेका छन् तास बनाएर। यता फेरि टम एन्ड जेरी जस्तो गर्छन्। यता फेरि माइली सानीमाले मेरो लागि आज चैतदशीमा खाना रेडी गर्दै हुनुहुन्छ। धेरै थरी हाल्दै हुनुहुन्छ। अचार, मासु, दाल गराएर दिनु लाग्नु भएको छ मलाई। ल मेरो लागि चाहिँ आयो, रेडी भयो मेरो खाना। अब म खान्छु गाइज। यता चाहिँ चैतदशीको पैसा पाएर धेरै खुसी भएछन् दुईटा भाइ बहिनीहरू। पैसा देखाइरहेछन्। एकदमै खुसी हुन्छन् यिनीहरू फेरि थोरै पैसा पाए पनि खुसी भइहाल्छन् यिनीहरू फेरि। यता चाहिँ मैले पाएको चैतदशीको पैसाले चिसो ल्याएको थिएँ, त्यही खाँदैछौँ हाम्रो परिवारहरूले। फेरि हल्का गर्मी जस्तो थियो, बाहिर एकदम टाँठो घाम लागिरहेछ। यता फेरि हजुरआमा सुतिरहनु भएको छ र यता आयो मेरो भाइ फेरि सुरुमा खाने भनेर गिलास ल्याएर आएको थियो। के गर्ने, सुरुमा त अरूलाई हालिदिइसक्नुभयो, मलाई दिइसक्नुभयो। यसको पालो फेरि आइसक्यो, अब खान्छ यो, खुसी हुन्छ खाएर। यसको चाहिँ चिसो फेरि फेभरेट हो। यता फेरि लेडिज पार्टीहरूको गफ चलिरहेछ। बहिनीले फेरि हामीले खाएको भाँडा माझेर भइसक्यो, पानी पनि भर्दैछ। दुईटी फेरि एकदमै जोल छैन दुईटीको। मैले भिडियो खिचा देखेर बहिनी चाहिँ लजाइरहेछ, क्यामेरामा हेर भने हेर्दै हेरी छैन। यो चाहिँ यो हाम्रो मालोबाट देखिने दृश्य एकदमै राम्रो छ, वरिपरि डाँडाकाँडाहरू। यता चाहिँ बहिनीले कुखुरा हेरिरहेको छ। फेरि हामीले मात्रै खाएर भएन, चैतदशीमा कुखुरा पनि चराउनु पर्यो। रामा पनि कुर्सीमा बसिरहनु भएको छ र म चाहिँ मालदेखि आइपुगेँ मेरो घर। आजको चैतदशी चाहिँ लगभग सकिसक्यो। यो चाहिँ हो मेरो घर, अगाडिबाट यस्तो देखिन्छ। म चाहिँ घर आइपुगेँ, अब चाबी खोल्नु पर्यो। यो हो हाम्रो घरबाट देखिने भ्यू, एकदमै राम्रो देखिन्छ। र आजलाई चाहिँ यति नै, बाँकी भिडियो आउँदै गर्छ। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला गाइज। थ्याङ्क यू सो मच फर बाई बाई।